ल ल अरे अब होलीमा पनि ल्याङल्याङ भइरहेको छ होलीमा अरे होलीमा झुटे रमाइलो भइरहेको छ ए सुवास झुटे रमाइलो ब्लगमा आउँछ गजम ब्लगमा आउँछ ल है त ल टेन्जी क्या केटाहरूको ल ल यो ब्लग त पपार युज गर्यो नि त हो घर घर सुत्ने हो के होली खेल्न त यहाँ लगाइदिन्छ नि बाहिर हिँड्नुहोस् त हामीलाई तिमी जाउँदा पातर पातर गर्न आउन के त्यही भएर तिमीलाई भनेको ए यिनीसँग सिक्न जाने अरे अब कलश दिन्छ कति बजी दिन्छ बिहानमा कलश दिन्छौ कलश राख्छौ पातर पातर गरेर सिक्नलाई हो कहाँ हेरेर चिनिन्छ त हामी त बुढो भयो यहाँ हेर न हिँड्न नसकेर बसिरहेको म आज त हिँड्नु पर्छ आज त होली हो हिँड्नु पर्छ कलर मुखा त ऊ आँखा भइमा ढुङ्गा कलर हुन्छ तिमीले यति बेर लगाइदेऊ न तिमीलाई यहाँले मात्रै कलर भन्नु पर्यो हामीसले निरुसले तिम्रो मम्मीले यो कलर हो भनेपछि पढायो लगाइदिने होलीबाट कलर आउन आएन कुन कलर लगाउने रेड ग्रीन येल्लो अझै लाउनु पर्यो के अझै सबै लाउने त आज भोलि भाइहरू लानु मैले
होइन अझ लगाइदिने यिनले मुख दोहोऱ्याछन् तिमीले नि धोएर त फेरि लगाऊँ लाउनु पर्यो नि मैले त लगाइरहेको ल्याउ नि त कलर ल्याऊ मैले लाउँछु अझै अहिले लगाइदिन्छ है तिमी भाग्छौ अहिले अहिले भाग्छौ होइन कलर हो कि कलर पानीमा कलर मिसाएको लोला भन्छ कि पाइँदैन कलर त पाइन्छ होइन ग्रिन कलर त पाइन्छ हो ल ल आज त होली हो त हान्ने हो लिएर आउँछ जाऊ तिमीले आफ्नो चाहिएको बोलिदिन्छ र किनी किनी ढुङ्गाले हान्न पाइन्न कलरले मात्र हान्न पाइन्छ क्या ढुङ्गाले पाइन्न तिमी पहिला रोको भएर यहाँ सब रुन थाले कहाँ ठुला मान्छेहरू हुन्छन् साना साना मान्छेहरू हुन्छन् बुटोलतिर गए होइन अब हामी 27 जना चोक आइपुगिरहेको छौँ अगाडि हाम्रो राइडमा चाहिँ सुभाष क्वालिटी नै होइन क्या मोबाइलको यार क्षेत्र होइन भोलि तपाईँले हुन्छ र नेभलिस फेस्टिभल रेड लाइट बोलिहाल्यो त अब हालिदिन्छ कसम हामी रेड लाइटमा नि हालिहाल्छ त केटा हाल्दा ल ओए पक्षी काट्यो बुवाको रेड लाइट बोल्दा पनि हाल्यो है यतिको चाहिँ हुनुपर्छ है मान्छे राइडर भइसक्यो हुनुपर्छ है आज भोलि नेपालीहरूको एउटा विशेष चाड पनि हो आज रङे रङको विशेष लाइनी हेरौँ यसो कलर किन लगाएर होइन फेरि त भोलि लाइसेन्स होइन फ्यामिलीसँग खेलेको रहेछ अहिले चाहिँ बिहानै होली तर कान्छे राम्रो छ मामाले चिट काट्यो है मामा ल मामाले चिट काटिरहेको छ हेर उता मामाले डन्ठा लिएर बस्यो बोला हाल्नु हो रेड लाइट बोलिहाल्नु त मामा मामा जय नेपाल है त रेड लाइटमा नि आज त लत छोडिदिए के हो पारा यस्तो अहिले बुझि नसक्नुको पारा भइरहेको छ लेक साइडतिरको भ्यू है मान्छेहरू छुट्टै रमाइलो एउटा राम्रो भएर आउँदैछ रङसङ गरेर बिस्तारै चलाउँ है बिस्तारै भिडियो हल्लियो क्या दाइ यताहरूको फेरि यहाँ छुट्टै छ फेरि छुट्टै छ एउटा होइन तर लेक साइड त्यति चलपल मैले देखिनँ पामेतिर होला ल यसो हाई भनिदिउँ त ल सुभाष ओली पनि टक्क राइसन भएको छ होइन टक्क लेक साइड हाम्रो चाहिँ कलर है कलर देख्न सक्नुहुन्छ कलर भोलिको लागि कलर हो देख्न सक्नुहुन्छ है यता चाहिँ टक्क होइन ए के अरे ल है त रियली दाम बनाउँछु कलर
ल भयो के दाइ भयो एक साइडतिर यहाँ यस्तो छ ह्याप्पी भ्याली यतातिर पो रमाइलो रहेछ ल जाने र म त नचिन्ने नि भयो आज यार केटाहरूले आज नचिन्ने नि भएन केटाहरू आज यस्तो हो टक्क होली चले तिम्रो सब्सक्राइबर त यतिकै बढिहाल्यो नि अब ल सब्सक्राइबर त बढिगयो त यता रमाइलो सो हामी चाहिँ यता छिरिरहेका छौँ यहाँ त फोटिँदैन भिडियो के रक्क ल भिडियो गर्दा फोटो खिच्नु पर्यो नि यो सानोको लागि म चाहिँ भ्लग बनाइरहेको छु त नि ल टाउ कहाँ हाल्दिनँ क्या नलाउने क्या भयो छोडिदिनु भयो छोडिदिउँ नलाम भयो ढाँडा चाहिँ नलाम के भयो छोडिदिनु भयो छोडिदिनु क्या त्यो सेतोमा हागेर आँट्देखि नि सेतोमा आउने सेतोमा हागेर आँट्देखि नि बिस्तार ट्याक्क राखेन देखिन्छ हो सेतोमा हागेर आँट्देखि नि ल ल अरे अब होलीमा पनि यहाँ ग्याङ ल्याङ भइरहेको छ होलीमा अरे होलीमा छुट्टै रमाइलो भइरहेको छ ए सुभाषवाला छुट्टै रमाइलो ब्लगमा आउँछ कसो ब्लगमा आउँछ ल है त ल टेन्जी क्या केटाहरूको ल ल यो भ्लग त पपाएर एडिट गऱ्यो नि दामी हुन्छ त यार कसम यार मेरो नि के हो र अहिले के भयो सुभादालाई फेरि अहिले अहिले ठाउँको ठाउँ सुभादालाई के भयो यार मुड अफ बनाइदिएको हाल्यो यार सुभादाको त भाइरल हो नि यो त
ल है त रेड विकेट जोन चाहिँ न ल ब्लग बनाउनु त पाएँ ब्लग ओ माई गड ल के हो त्यो नरिसाउनु त यहाँ डेन्जर रमाइलो भएको यार कसम डेन्जर रमाइलो भएको यार ल है त ए सुभाष सरको होली माता पनि यता होली खेलिरहेको रहेछन्